विशेष गरी कानुनी प्रक्रियाहरू के कस्ता हुन्छन् र आवश्यकताहरू के कस्ता हुन्छन् यो विषयमा तपाईको कुनै पनि प्रश्न छ भने तपाईले तारा पाण्डेज्यूलाई राख्न सक्नुहुनेछ। हामी प्रपर्टी इन्भेस्टमेन्ट एक्सपो 2020 को यो माहौलमा छौं। हामीसँग 4 जना विशेषज्ञहरू प्यानलिस्टका रूपमा हुनुहुन्छ र अस्ट्रेलियामा घर खरिद गर्न चाहने, प्रपर्टीमा इन्भेस्ट गर्न चाहने या बिक्री गर्न चाहने व्यक्तिहरूको प्रश्नका उत्तरका लागि आजको यो समय रहनेछ र कार्यक्रमको अन्तिमसम्म तपाईले अस्ट्रेलियामा घर खरिद बिक्रीको सम्पूर्ण प्रक्रियाका बारेमा जानकारी प्राप्त गर्नुहुनेछ यो आशा अनि विश्वास पनि हामी राखेका छौं। आज हामीसँग हुनुहुन्छ मोर्गेज ब्रोकर विष्णु हमाल, त्यसैगरी एन्टरप्रेनर तथा बिल्डर ज्ञानेन्द्र कार्की, रियल इस्टेट एजेन्ट अंकित सिंह परमार र लाइसेन्स कन्भेन्सर तारा पाण्डे। तपाईहरू आफ्नो जिज्ञासा र प्रश्नको यो सिलसिलालाई अब अगाडि बढाउन सक्नुहुनेछ र साथसाथै हामी एज अ टिम हामी मिलेर आफ्ना जिज्ञासाहरू अनि प्रश्नका उत्तरहरू मेट्दै अस्ट्रेलियामा घर किन्ने, घर बनाउने जुन सपना छ, चाहना छ, त्यो यात्रालाई पूरा गर्ने प्रयासमा रहनेछौँ आजको यो कार्यक्रमको माहौलमा। म प्रश्न उत्तर सँगसँगै तपाईहरूसँगको अन्तर्क्रियाको यो सिलसिलालाई जारी राख्नेछु। अहिलेको क्रममा भने म एउटा प्रश्न राख्न चाहन्छु अडियन्सको माध्यमबाट। र सबैभन्दा मेन कुरो हामीसँग हाम्रो छोरा, हामी त अभिभावक हौँ हैन। अब घर जग्गा कारोबार गर्ने भनेको हाम्रो छोराछोरी हो हैन। अब छोराछोरीहरूलाई घर जग्गामा दुईटा कुरा दुविधा छ, एउटा घडेरी किन्ने वा एउटा रेडिमेड घर किन्ने हैन। अब घडेरी किन्दाखेरि चाहिँ के हुन्छ भने आफूले घर बनाउन पायो भने अलिकति राम्रो, दरिलो, अलिकति आफूले सोचे अनुसारको भन्ने एउटा सिस्टम हुन्छ। अनि घर रेडिमेड घर किन्दाखेरि के हुन्छ भने घर रेडिमेड घर किन्दाखेरि न कौशल माल पऱ्यो कि घर बनाउने त तौर तरिका नराम्रो तरिकाले बनेको छ कि भन्ने मान्छेलाई दुविधा हुन्छ। तर एउटा सबैभन्दा मेन कुरो के छ, मैले आफूले बुझेको कुरो के भने घर किन्दाखेरि र मतलब चाहिँ आफैले घर बनाउँदाखेरि मान्छेहरूलाई अलिकति कम्पनीहरूले जुन चाहिँ यो रियल इस्टेटका मान्छेहरूले पनि अलिकति ठगेको हो कि अथवा तपाईँको त्यो क्वालिटी त देखाउँछ हैन, क्वालिटी देखाउँदाखेरि त कुनै पनि मान्छेहरूले नराम्रो चिज चोइस गर्दैन हैन। सकेसम्म राम्रै हालौँ, राम्रै होस्, घर भन्ने कुरो एकखेर बनाउने हो, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँको त्यसलाई सेटअप होस् भन्ने मान्छेको सोच हुन्छ हैन। त्यसले गर्दाखेरि घर बनाउँदाखेरि मान्छेलाई कस्ट बढी परेको मैले अनुभव गरेको छु कि। अब हुन त तपाईँहरू यो विषयमा धेरै अब विशेषज्ञ हुनुहुन्छ, सबै कुरो आउनु, हामी त अब किन यहाँ आएर यहाँ देखेको बुझेको विषय मात्रै कुरो हामीले उठाएको हैन। तर मेन कुरो के भने घर नै रेडिमेड किन्दाखेरि फाइदा एउटा कुरा हुन्छ। जस्तै तपाईँ भाडामा बसिरहेको छ, तपाईँको अब तुरुन्तै घर किन्यौँ भने 15 दिन 1 महिनामा त्यो घर चाहिँ नि उसले चाहिँ तुरुन्तै सर्न पाइन्छ, बस्न पाइन्छ अनि घर भाडा पनि त्यहाँ फाइदा हुन्छ। अनि अर्को चाहिँ घर रेडिमेड घर किन्दाखेरि के हुन्छ भने सबै ठाउँमा तपाईँको त्यो डिस्प्ले राखेको हुन्छ। डिस्प्लेमा त तपाईँले चोइस गर्छ कुन एरिया किन्ने, कुन ठाउँ किन्ने, कस्तो ठाउँ हाइट कस्तो, अनि बजार मार्केट कस्तो, अनि यातायातको सुविधा कस्तो, यो कुरा चाहिँ बुझेर अनि त्यो चाहिँ घर चाहिँ त्यसरी घर किनेको महसुस भएको छु मलाई चाहिँ हैन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो घर किन्ने भन्दाखेरि बनाउने भन्दा किन्नु नै फाइदा हुन्छ। तर बनाउने मान्छेहरूले चाहिँ तपाईँको चाहिँ के हुन्छ भने अलिकति त्यो चाहिँ कमर्सियल हिसाबले त फाइदै नभइकन त बनाएको हुँदैन, आफूले फाइदै गर्ने हिसाबमा बनाएको हुन्छ हैन। चाहे नेपाल होस् चाहे अस्ट्रेलिया होस्, जो पनि के भने पैसा कमाउनै बस्या हो हैन, जो पनि पैसै कमाउनु बस्या, तर घाटा खाएर कसैले बिजनेस गरे हुँदैन हैन। त्यसले गर्दाखेरि मलाई यो चाहिँ विषयमा जुन चाहिँ जिज्ञासा राखेको छु कि मान्छेहरूले जुन चाहिँ बनाउने घर किन्दाखेरि कस्ट बढी पर्छ र चाहिँ रेडिमेड घर किन्दा अलिकति सस्तो हो कि भन्ने जिज्ञासा मैले हजुरहरूलाई राख्न लाग्यो। हजुरहरूको जुन विशेषज्ञलाई मेरो धेरै धन्यवाद, नमस्कार, धन्यवाद। उहाँको प्रश्न विशेष गरी यो ज्ञानेन्द्र कार्कीज्यूको लागि, विशेष गरी बिल्डरको लागि रह्यो। उहाँको प्रश्न सरल छ, बनेको घरको मूल्य तोकेको पनि हुन्छ, पहिल्यै कति हो भन्ने पनि थाहा हुन्छ, विश्वास गरेर घर बनाउन दियो, घडेरी लिएर घर बनाउन दियो भने ठगिने के हो कि सामानको बारे जानकारी नहुँदा आफू लुटिने के हो कि बोल्न त अगाडि मिठो बोल्नुहुन्छ तर पछाडि के हुने हो कि, यसमा चाहिँ मलाई दुविधा छ, किन चाहिँ नै घर बनाउने, बनेकै किन खरिद नगर्ने भन्ने उहाँको यो प्रश्नलाई तपाईँले सम्बोधन गरिदिनु होला। सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले बडो चोखो मनले र एउटा जेन्युन इन्टेन्सनले यो क्वेसन राख्नुभयो जस्तो मलाई लागिरहेको छ हैन। वास्तवमा अघि मैले दुईटा किसिमको कुरा उठाएको थिएँ यहाँ। एउटा
घर बनिसकेको जसलाई इस्टाब्लिस प्रपर्टी भनिन्छ र अर्को चाहिँ हामीले बनाउनु पर्ने घर, यसमा के भिन्नता छ र मार्केटमा वास्तवमा यहाँले भने जस्तो बिल्डरहरूले धेरै नै चलखेल गरेको अवस्था पनि छ, यो कुरालाई नकार्न चाहिँ सकिँदैन है। अब हामीले हेर्नुपर्ने कुरो के हो भने हामीले कुन इन्टेन्सनबाट घर किनिरहेको छौँ, हामी आफै बस्नलाई किनिरहेको छौँ या इन्भेस्टमेन्ट गर्नलाई किनिरहेको छौँ। यहाँले भने जस्तो कुनै रेडी टु मुभ अथवा इस्टाब्लिस प्रपर्टी, रेडी टु मुभ भनेको नयाँ निर्माण गरिएको तर कोही पनि नबसेकोलाई चाहिँ हामीले रेडी टु मुभ न्यू बिल्ड भन्छौँ है। अब अर्को चाहिँ इस्टाब्लिस प्रपर्टी भनेको जुन चाहिँ आरबी डाटा भन्ने हुन्छ, आरबी डाटाबाट चाहिँ एउटा ट्रेडिङ भइसकेको प्रपर्टीलाई हामी इस्टाब्लिस प्रपर्टीको रूपमा अस्ट्रेलियामा राख्छौँ। अब यहाँ प्रश्न के उठ्यो भने हामीले बनिसकेको घर किन्दाखेरि हामीलाई चाँडै सर्नलाई सजिलो पनि भयो र त्यहाँ हाम्रो रेन्ट पनि बच्यो भन्ने प्रश्न उठाउनु भयो एकातर्फ, जुन चाहिँ फाइनेन्ससँग रिलेटेड पनि देखियो। अर्कोतर्फ नयाँ घर बन्दाखेरि बिल्डरहरूले चलखेल गर्ने हो कि कमर्सियलको सामानहरू हालिदिने हो कि हामीलाई चाहिँ नि ज्ञानै नभएको कुरो हो, पहिलोचोटि हामीले घर बनाइरहेको छौँ, यो अवस्थामा हामी ठगिने हो कि भन्ने पनि प्रश्न गर्नुभयो। पहिलो प्रश्नको उत्तर म के दिन्छु भने यसरी बुझ्नुपर्छ हामीले, यो एउटा घर मात्रै किन्ने प्रक्रियाभित्र पर्दैन, एउटा यो ठुलो फाइनेन्सियल डिसिजन र एउटा कमिटमेन्टको कुरो हो। जहाँसम्म मलाई लाग्छ हाम्रो फर्स्ट टाइम बायरले आफ्नो लाइफको सबैभन्दा ठुलो फाइनेन्सियल डिसिजन लिइरहेको अवस्थामा हुनुहुन्छ। अब हामीले जब पुरानो घर किन्दछौँ, पुरानो घरको एउटा हिस्ट्री हुन्छ, जुन हिस्ट्री अन्तर्गत हुनसक्छ घरहरूमा अब घर बेच्दाखेरि विभिन्न समस्या आएर बेचेको पनि हुनसक्छ। त्यो समस्यालाई चाहिँ हामीले बिल्डिङ इन्सपेक्टरहरूबाट इन्सपेक्सन गराएर त्यो घरको हिस्ट्रीलाई चाहिँ केलाएर हेर्नुपर्ने हुन्छ। नकेलाइकन नबुझिकन इन्भेस्टिगेसन नगरिकन किन्नुभयो भने त्यो घरको ठुलो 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 समस्यामा तपाईँ पर्न सक्नुहुन्छ, किनभने बिल्डिङ पुरानो र जीर्ण अवस्थाको बिल्डिङ छ भने यहाँहरूको लागत फेरि पनि बढ्न सक्छ। त्यसै पनि पुरानो प्रपर्टीमा तपाईँको मेन्टेनेन्स कस्ट धेरै नै हाई हुन्छ, एभ्री इयर तपाईँले मेन्टेनेन्स गर्नै पर्छ। दोस्रोतर्फ यदि तपाईँले हेर्नुहुन्छ भने जब तपाईँले पुरानो प्रपर्टी किनिराख्नु भएको अवस्था छ भने त्यो अवस्थामा चाहिँ भेन्डरले अथवा रियल इस्टेट एजेन्टले चाहिँ आरबी डाटालाई आधार बनाएर त्यो घरको मूल्य निर्धारण गरेको हुन्छ। यसो हामीले बुझ्दाखेरि चाहिँ के देख्यौँ भने आरबी डाटालाई नै यदि हामीले मूल्याङ्कनको विषयवस्तु बनाएर राखेका छौँ भने हामीले चाहिँ जुन प्रपर्टी किनिरहेको छौँ त्यो चाहिँ चलन चल्तीको मार्केट प्राइसको आधारमा किनिरहेको हुन्छौँ एकातर्फ। अर्कोतर्फ म यो आर्थिक प्रश्नसँग चाहिँ अलिकति डिटेलमा गइरहेको छु, यसलाई डिटेलिङकै रूपमा बुझ्दिन हुन आग्रह पनि गर्दछु। अर्कोतर्फ के हुन्छ भने रियल इस्टेटका पनि दुई किसिमका एजेन्टहरू हुन्छन्, एउटा तपाईँको भेन्डर एजेन्ट हुन्छ र अर्को बायर एजेन्ट हुन्छ। र प्रचलनमा जब घर हामी लिस्टिङ गराउँछौँ त्यतिखेर चाहिँ भेन्डर एजेन्टको तर्फबाट एउटा रियल इस्टेट एजेन्टले वकालत गरिरहेको हुन्छ, किनभने उसले चाहिँ भेन्डरबाट कमिसन खाएर भेन्डरको पक्षबाट चाहिँ तपाईँलाई घर बेचिरहेको हुन्छ। त्यसैले हामी स्पष्ट के हौँ भने यदि उसले भेन्डरबाट कमिसन खाएको छ भने घरको मूल्य जति बढी भयो त्यस मूल्यमा नै उसले कमिसन पाउने भयो। त्यसैले गर्दा हामीले घरको प्रक्रियामा पुरानो घर जुन चाहिँ हामीले इस्टाब्लिस प्रपर्टी किन्दाखेरि एउटा हामीले कति वर्ष पुरानो प्रपर्टी हो त्यसको अनुसन्धान गर्नुपर्छ। अर्कोतर्फ चाहिँ यदि हामीले भेन्डर एजेन्टसँग किनिरहेको छौँ भने यो कुरालाई अलिकति स्पष्ट बुझ्नु होला है, भेन्डर एजेन्टबाट हामीले किनिरहेको छौँ भने उसले आफ्नो कमिसनको चलखेलको लागि यहाँहरूलाई गलत मूल्यमा र बढी मूल्यमा घर बेचेको पनि हुन सक्दछ, यो कुरामा यहाँहरू चनाखो हुनुहोस्। दोस्रोतर्फ म अब आएँ, नयाँ घर निर्माण गर्दाखेरि तपाईँहरू पूर्ण रूपमा अनभिज्ञ हुनुहुन्छ, जुन चाहिँ वास्तविकता पनि हो, किनभने हामी नेपाली कम्युनिटी एउटा पहिलो जो घर किनिरहेको छौँ अथवा हामी भेरी यङ कम्युनिटीमा हामी पर्दछौँ अस्ट्रेलियन मार्केटमा है। त्यो भएको कारणले गर्दा जब हामीले घर निर्माण गर्दछौँ हामी विभिन्न बिल्डरका डिस्प्ले होमहरूमा दौडिरहेको अवस्थामा हुन्छौँ। ती डिस्प्ले होम भनेको एउटा माछालाई जालमा फसाउन राखेको ट्र्याप गरे जस्तै नै हो, किनभने त्यहाँ पाउने अधिकांश इन्क्लुजन्सहरू तपाईँहरूको घरमा पाइँदैनन्, जुन चाहिँ तपाईँहरूले एउटा बजेट घर अथवा प्रोजेक्ट घरमा पाउनुहुन्न।
त्यसैले हाम्रो संस्थाले डे 1 देखि के क्लियर गर्यो भने हामीले मार्केट रिसर्च गरेर हामीले एउटा त फुल्ली कस्टमाइज डिजाइनका घरहरू दियौँ, जुन चाहिँ चलन चल्तीमा हाउस एन्ड ल्यान्ड प्याकेजमा त्यस्ता फुल्ली कस्टम डिजाइनका घरहरू पाउनुहुन्न। अर्कोतर्फ के भने हामीले हाम्रा क्लाइन्टहरूलाई सचेतना दिनको लागि, उहाँहरूको एवेरनेस बढाउनको लागि हामीले कम्पनीभित्र एउटा इन्फर्मेसन डेस्क भन्ने खोलेको छौँ, जहाँ तपाईँहरूलाई घर खरिद बनाउनै पर्छ, निर्माण गर्नै पर्छ भन्ने जरुरी छैन। हामीसँग आएपछि तपाईँहरूलाई हामी नलेज प्रोभाइड गर्छौँ, किनभने यो लाखौँको र लाखौँ डलरको कमिटमेन्ट हो र एउटा हाम्रो बडो दुःखले आर्जन गरेको पैसा हामी त्यहाँ फ्यालिरहेको छौँ। यो इन्फर्मेसन डेस्कले तपाईँलाई के गर्छ भने मार्केटमा चलन चल्तीमा आएका इन्क्लुजन्सहरूलाई बडो स्पष्टसँग तपाईँहरूसँग राखिदिन्छन् हाम्रा एक्सपर्ट स्टाफ मेम्बर्सहरूले। अनि के हुन्छ भने तपाईँहरूले जब एजुकेसन पाउनुहुन्छ, एजुकेसन इज पावर, जब तपाईँले एजुकेसन पाउनुहुन्छ यहाँहरूले भिन्नताहरू छुट्याउन पाउनुहुन्छ, यसले के दिइरहेको छ, अर्को बिल्डरले के दिइरहेको छ भन्ने कुरो। दोस्रोतर्फ के हो भने हामीले मार्केटमा हाम्रा क्लाइन्टहरूलाई यो विविध किसिमका झन्झटबाट उन्मुक्त दिनको लागि हामीले एउटै किसिमको इन्क्लुजन राखेको छौँ। हामीले भेरिएसन अथवा चाहिँ कस्ट डिफरेन्स हुने गरी भोलि गएर चाहिँ यो सामान पाउँछौँ पाउँदैनौँ भन्नको लागि यो कुनै पनि गुन्जाइस नै छोडेको छैनौँ। हामीले मार्केटमा पाउने हाई इन्क्लुजन्सहरू का इन्क्लुजनहरू हामीले हाम्रा टेन्डर कन्ट्र्याक्टहरूमा राखेर साइन गरिरहेको अवस्थामा छ। दोस्रोतर्फ हामीले हाम्रा क्लाइन्टहरूको एउटा आत्मबल बढाउनको लागि अथवा भनौँ पिस अफ माइन्ड दिनको लागि जब तपाईँहरूले कन्ट्र्याक्ट साइन गर्नुहुन्छ, त्यो साइन गरेको दिनमा हामीले एउटा तपाईँहरूलाई लिगल रूपमा कमिटमेन्ट दिन्छौँ। यदि तपाईँहरूलाई घर निर्माण गरिसके पछाडि यदि तपाईँहरूलाई हामीले भनेको कमिटमेन्ट अनुसारको घर पाउनु भएन भने त्यो घर हामीलाई नै फिर्ता गरिदिनुहोस् विथ जग्गा, ल्यान्ड एन्ड हाउस। हामी तपाईँहरूलाई 30,000 बराबरको प्रफिट दिन्छौँ त्यस घरमा। भनिसकेपछि जुन दिन तपाईँले कन्ट्र्याक्ट साइन गर्नुहुन्छ त्यो दिन तपाईँहरूले $30,000 बराबरको एउटा इक्विटीमा पनि साइन गरिरहेको अवस्थामा पुग्नुहुन्छ। यो लिगल प्रक्रियाभित्र नै हामीले गरिरहेको अवस्थामा छौँ। भन्नुको मतलब हामीले स्पष्ट के सन्देश दिन खोजिरहेको छौँ भने एक फुल कस्टम डिजाइनको घर, दोस्रो हाई एन्ड इन्क्लुजन, तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरो यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरो के हो भने निर्माणको समयावधि। कस्तो पनि यहाँ पाइयो भने अब हामीलाई जब मलाई इन्ट्रोडक्सन गराउँदै हुनुहुन्थ्यो साथीले एउटा इन्टरप्रेन्योरको रूपमा पनि इन्ट्रोडक्सन गराएको हुनुहुन्छ। म वास्तवमा भन्ने हो भने एउटा इन्टरप्रेन्योरकै रूपमा अस्ट्रेलियामा आएको हो र मैले चाहिँ यहाँको मार्केटलाई रिसर्च गरेर नै आफ्नो व्यवसाय स्थापना गरेको हो। त्यसैले गर्दा जब तपाईँले घर निर्माण गर्नुहुन्छ त्यतिखेर एउटा समयावधि दिएको हुन्छ, जुन समयावधि चाहिँ तपाईँलाई प्रोजेक्ट बिल्ड गर्नेहरू बिल्डरहरूले चाहिँ 1 वर्षसम्म अथवा चाहिँ तपाईँलाई त्योभन्दा बढी पनि समयावधि लागेको देखिएको छ। हामीले तपाईँहरूलाई ग्यारेन्टीको साथमा 6 महिनामा घर दिन्छौँ भनेको छौँ। 6 महिनामा यदि हामीले घर दिएनौँ भने तपाईँहरूले अहिले जति रेन्ट तिरिराख्नु भएको छ त्यो रेन्ट हाम्रो संस्थाबाट तपाईँलाई दिनेछ र तपाईँहरूले ढुक्कले बस्नुहोस्। जुन दिन तपाईँले लिगल पेपरमा साइन गर्नुहुन्छ त्यो पेपरमा तपाईँहरूले घरको निर्माण हुने अवधिमा पनि साइन गरिराख्नु भएको छ। यदि मैले र हाम्रो संस्थाले त्यो समयावधिभित्र चाहिँ निर्माण गर्न सकिएन भने तपाईँहरूको रेन्टको लस अथवा कम्पन्सेसन हाम्रो कम्पनीले उठाउनेछ। दोस्रोतर्फ हामीले 30,000 बराबरको तपाईँलाई ग्यारेन्टी दिएको छौँ, जुन चाहिँ तपाईँले घर किन्दाखेरि अलरेडी तपाईँले 30,000 बराबरको आर्थिक लाभ पाइसक्नु भएको छ। तर 6 महिनाको अवधि दिँदाखेरि हामीले के पनि भनेको छौँ भने हाम्रो टेन्डरमा स्पष्ट छ, समय जस्तै तपाईँको यो कोभिड हामीले अनएक्सपेक्टेड रूपमा आयो, यस्ता इनकन्टिन्जेन्सीको पिरियडमा चाहिँ हाम्रो समयावधिले हामीलाई धोका दिन सक्छ, किनभने त्यो हाम्रो कन्ट्रोलमा छैन। अर्कोतर्फ यदि तपाईँहरूको लोन जब तपाईँले प्रोग्रेस फर्स्ट सेकेन्ड प्रोग्रेस दिँदै जानुहुन्छ ब्याङ्कमा, यदि तपाईँको लेन्डरले तपाईँहरूलाई पैसा रिलिज गर्नमा फन्ड रिलिज गर्नलाई चाहिँ ढिलो गरिदियो भने तपाईँको समयावधि अलिकति लम्बिन सक्छ। तेस्रो, यदि वेदरको कन्डिसनले हाम्रा कन्ट्र्याक्ट सब कन्ट्र्याक्टर्सहरूले काम गर्न सकेनन् भने यो समयावधि बढ्न सक्छ। त्यसैले गर्दा हामी 3टा कुरामा एस्योर्ड छौँ। पहिलो,
कस्टम डिजाइन, दोस्रो फुल इन्क्लुजन हाई क्लास इन्क्लुजन जहाँ 30,000 बराबरको कम्पनीले ग्यारेन्टी दिएको छ। तेस्रो पिस अफ माइन्ड भनेको तपाईँको समयावधि हो, जहाँ तपाईँलाई 6 महिनामा हामीले दिने र हामीले दिएको पनि छौँ। 6 महिनाभित्रमा हामीले तपाईँलाई फुल्ली कमिटमेन्ट गरेका छौँ। त्यसैले गर्दा अब हामी स्पष्ट के हुनुहोस् भने तपाईँको प्रश्नमा फेरि फर्केर आउँदैछु म। पुरानो प्रपर्टी किन्दा मेन्टेनेन्स कस्ट हाई हुनसक्छ। आरबी डाटाको थ्रुबाट यदि भेन्डर एजेन्टले बढी कमिसनको प्रलोभनमा त्यो प्रपर्टीलाई बढी कस्टमा बेचेको छ भने तपाईँलाई नोक्सान हुनसक्छ। तेस्रो कुरो, त्यो प्रपर्टीको हिस्ट्री नहेरिकन, इन्सपेक्ट नगरिकन, प्रपरली इन्डिपेन्डेन्ट तपाईँको बिल्डिङ इन्सपेक्टरसँग तपाईँले इन्सपेक्ट नगराइकन किन्नु भएको छ भने ठुलो आर्थिक नोक्सान पनि हुन सक्दछ। त्यसैले गर्दाखेरि हामी अहिले चाहिँ तपाईँको एनएसडब्ल्यू भित्र अझै हामी छलफलको क्रममै जानेछौँ अगाडि, कसरी तपाईँले नयाँ घर बनाउँदाखेरि चाहिँ अहिलेको कोभिड-19 लाई सरकारले रेस्पोन्स गरेको छ, त्यसबाट के कति हामीले आर्थिक लाभ पाएका छौँ, त्यो कुरो हामी क्रमशःसँग छलफलको विषयमा राख्दछौँ। धन्यवाद।